संघीयताको 7 वर्षमा पनि प्रदेश र स्थानीय सरकारले आन्तरिक ऋणको अधिकार उपभोग गर्न सकेनन्। कान्तिपुर समाचारमा आज संसदको अवरोध खुलाउन सत्तापक्ष र सभामुखको प्रयास असफल। सोमबार विश्वासको मत लिने कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको तयारी। विश्वविद्यालय अनुदान आयोगले पहिलो पटक सार्वजनिक गरेको उच्च शिक्षाको शैक्षिक क्यालेन्डरमा के छ, यसबारेको सामग्री पनि हामीसँग हुनेछ। यस्तै 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनाको अध्ययन अघि बढाउने प्रधानमन्त्रीको भनाइसँगै आज शनिबार हामी तपाईलाई जनकपुरको शमशान घाट बनेको भव्य भूतनाथ मन्दिर अवलोकन गराउनेछौँ। देशबाहिरको प्रसङ्गमा निजेरमा मोहम्मद बाजुमको सत्ता पुनर्स्थापनामा कूटनीतिक पहलले काम नगरे सैन्य हस्तक्षेपको तयारी गर्ने एकोवासको सहमति र खेलकुदमा फिफा महिला विश्वकपको तेस्रो स्थानका लागि अस्ट्रेलिया र स्विडेन फिर्दै। नमस्कार, अब मुख्य समाचार। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान अन्तिम चरणमा। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई उन्मुक्ति दिने तयारी। नक्कली शरणार्थी प्रकरणमा दोस्रो चरणको तथ्य खोज्दै प्रहरी। काठमाडौँको सुकुम्बासी समस्या सरकारको लागि टाउको दुखाइ। महानगरपालिकाले तथ्याङ्क समेत सङ्कलन गर्न सकेन। इचङ्गु नारायणमा बनाइएका आवास गृह प्रयोगविहीन। महँगी नियन्त्रण गर्न सरकार असफल। गत आर्थिक वर्ष 7.74% मूल्य वृद्धि। विदेशी विनिमय सञ्चितमा भने 26.6%ले सुधार। निजेरमा मोहम्मद बाजुमको सत्ता पुनर्स्थापनामा कूटनीतिक पहलले काम नगरे सैन्य हस्तक्षेपको तयारी गर्ने एकोवासको सहमति। शान्ति सुरक्षामा खलल नपुर्याउन अफ्रिकी राष्ट्रहरूको जोड। र फिफा महिला विश्वकपको तेस्रो स्थानको लागि अस्ट्रेलिया र स्विडेन भिड्दै। अस्ट्रेलियाको सनकर्फ स्टेडियममा हुने खेल दिउँसो 1:45 बजे सुरु। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा सम्बन्धी मुद्दाको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। 2 वर्ष अघि भएको अनुसन्धानमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा लैजान अस्वीकार गरेपछि सीआईबीले पुनः फाइल खोलेको थियो। करिब 1.5 महिना लामो अनुसन्धानमा सीआईबीले भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङसहित 23 जनालाई पक्राउ गर्यो। तीमध्ये 5 जना अदालतको आदेशपछि छुटिसकेका छन्। तर सङ्गठित अपराधमा 1.5 महिना लगाएर अनुसन्धान गरेको सीआईबी सरकारी जग्गा व्यक्तिको बनाउने राजनैतिक नेतृत्वसम्म भने पुग्न सकेको छैन। पक्राउ परेका आरोपीहरूले बन्दी प्रत्यक्षीकरणका लागि दिएको रिटमा सर्वोच्च अदालतले सरकारी जग्गा हडप्न निर्णायक तहमा बस्नेहरूमाथि पनि अनुसन्धान गर्न भनेको थियो। तर यसअघि 4 चरणमा सरकारी जग्गा हिनामिनामा संलग्न रहेका मालपोत, नापी, भौतिक पूर्वाधार मन्त्रालयका पूर्व कर्मचारीलाई नियन्त्रणमा लिएको प्रहरीले सरकारी जग्गा व्यक्तिको बनाउने गरी कृत्यमा राजनैतिक नेतृत्वको संलग्नताबारे भने नरम देखिएको छ। पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ र छविराज पन्तका विरुद्ध पक्राउ पूर्जी नै लिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालको दबावपछि प्रहरी उनीहरूलाई पक्राउ र अभियोजनबाट पछि हट्ने भएको छ। त्यस्तै समरजङ्ग कम्पनीको नाममा रहेको 3 रोपनी जग्गा गुठीमा लगेर हिनामिनामा संलग्न रहेको आरोप लागेका पूर्व मुख्य सचिव लीलामणि पौडेलको बयान लिए पनि सर्वोच्चको आदेश अनुसार निर्णायक भूमिका खुल्ने पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान समेत लिएन। आइतबार सरकारी वकिललाई रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा रहेको सीआईबीले प्रतिवादी बनाउनेहरूको अझै टुङ्गो लगाउन सकेको छैन। हिरासतमा रहेका 18 जना बाहेक थुना बाहिर रहेका सरकारी जग्गा हिनामिनामा संलग्न रहेको आरोप लागेका नेतालाई पनि प्रतिवादी बनाउनु पर्ने अनुसन्धानबाट खुलिसकेको छ। तर नेपाली काङ्ग्रेसको दबावपछि विजय कुमार गच्छदारलाई मुद्दा नलैजाने तयारी भएको छ। अन्य पूर्व मन्त्री र पूर्व प्रधानमन्त्रीबारे पनि महाधिवक्तासँग परामर्श गर्ने भनेको सीआईबी प्रधानमन्त्री र सरकारी वकिलको साथ नपाउने देखेपछि पछि हटेको हो। सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा भदौ 12 गतेभित्र सरकारी वकिलले मुद्दा दायर गरिसक्नुपर्नेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको छ। थप पीडितको जाहेरी लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई रकम बुझाउनेहरूको थप जाहेरी लिएको हो। यसअघि पहिलो चरणमा 113 जनाले दिएको जाहेरीका आधारमा
पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे सहित 16 जनालाई अदालतले पूर्वपक्षको लागि थुनामा पठाइसकेको छ। दोस्रो चरणको अनुसन्धानका क्रममा 18 जनाको जाहेरी परेको छ। लमजुङ, चितवन, सुनसरी, सिन्धुपाल्चोक, ललितपुर लगायतका जिल्लाका पीडितले 20 देखि 40 लाख रुपियाँसम्म रकम बुझाएको जाहेरी दिएका छन्। जाहेरीमा 1 करोड 85 लाख रुपियाँ ठगिएको उल्लेख छ। उनीहरूले पनि सानु भण्डारी, केशव दुलाल र रामशरण केसीलाई रकम बुझाएको भनेका छन्। मुद्दाको हिसाबले त्यो मुद्दा चाहिँ पहिलो चरणको मुद्दा अनुसन्धानको हिसाबले गइसकेको छ। अरू थप अनुसन्धान गर्ने भन्ने पहिला नै निर्णय भइसकेको अवस्था पनि हो। त्यसैले त्यो थप अनुसन्धान गर्ने भन्नेमा जुन नयाँ जाहेरीहरू छ त्यो जाहेरी चाहिँ त्यही केसमा सम्बन्धित भएरै फेरि थप अनुसन्धान हुने अवस्था बन्छ। जाहेरीमा किटान गरिएका भण्डारी र दुलाल नक्कली भुटानी शरणार्थी बनाउने मुख्य योजनाकार हुन्। उनीहरूसँग थप बयान लिनुपर्ने प्रहरीले जनाएको छ। भुटानी शरणार्थी मुद्दामै जोडिएका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र थापाकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज भने फरार छन्। त्यस्तै प्रहरीले वेसन झा नाम गरेको व्यक्तिलाई पनि अनुसन्धान घेरामा राखेर खोजी गरिरहेको छ। सामान्यतः कुनै पनि देशको राजधानी भन्ने बित्तिकै भव्य, व्यवस्थित, सफासुग्घर र आकर्षक सहर कल्पना गरिन्छ। तर काठमाडौँको अवस्था भने त्यस्तो छैन। बरु फोहोर बग्ने नदी र त्यसको किनारामा अवस्थित सुकुम्बासीका टहरा छन्। काठमाडौँ उपत्यकाको सुकुम्बासी बस्ती व्यवस्थापन सङ्घीय सरकारसँगै महानगरपालिकाको समेत टाउको दुखाएको विषय बनेको छ। सङ्घ र महानगरबीच सुकुम्बासी बस्ती हटाउन सहमति जुटे पनि कसरी व्यवस्थापन गर्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। त्यति मात्र होइन, काठमाडौँमा कति सुकुम्बासी छन् भन्ने एकिन तथ्याङ्क समेत छैन। काठमाडौँको नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासीको समस्या समाधानका लागि धेरै पटक प्रयास भएका छन्। 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले सुकुम्बासी व्यवस्थापनको प्रयास गरेका थिए, तर त्यो सफल भएन। चरम राजनीतिकरण भयो। गत वर्ष काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले पनि थापाथलीमा रहेका सुकुम्बासी हटाउने प्रयास गरे, तर सुकुम्बासीको विरोधका कारण सम्भव भएन। सङ्घीय सरकारले आवश्यक सहयोग पनि गरेन। सुकुम्बासी होइन भनेर प्रमाण पुगायो भने सिधै हो, आएर के गर्छ, म कुम्लो गरेर जान्छु। तर सुकुम्बासी चाहिँ 3 पुस्तक मेर कहीँ निक्लेन भने सरकारले मैले भनेको ठाउँमा दिनुपर्छ। म लडेर चाहिँ बसेको छ नि त अहिले 19 वर्ष हो म सुकुम्बासी भनेर बसेको छ त। होइन हटाउने तर विधेयक बनिसकेको छ त विधेयकलाई टेकेर आउँदाखेरि त हामीले नै भनेका छैनौँ नि। त्यो कानुनभन्दा माथि त हामी पनि छैनौँ। बनेको कानुनलाई नै पालना गर्ने भन्ने कुरा न हो। हामीले अरू कुरा त हामीले केही भनेकै छैनौँ। वर्षै पछि सुकुम्बासी समस्या समाधानको बहस हुन्छ, तर निचोड आउँदैन। बागमती, विष्णुमती, मनोहरा नदी किनारमा सुकुम्बासीको समस्या समाधानका लागि गत वर्ष भदौ 9 गते काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच लिखित सम्झौता नै भयो। त्यही सम्झौता अनुसार भूमि आयोगले भूमिहीनको लगत दर्ता गराउन भदौ 31 गते सूचना समेत प्रकाशित गरेको थियो। तर निर्वाचन आयोगले आचार संहिता लागू भएको भन्दै लगत सङ्कलन रोक्न निर्देशन दियो। निर्वाचन सकिएपछि महानगर प्रमुख बालेन्द्र शाहले आयोगसँगको सम्झौता अनुसार लगत सङ्कलन गर्नुको साटो थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर लगाउने प्रयास गरे, जसले समस्यालाई झनै बल्झायो। समय लम्ब्याउने कामहरू गरिरहेका छन्। सुकुम्बासीले छिटोभन्दा छिटो राहत गर्ने काममा गइएन। त्यो भनेको के त भन्दाखेरि त्यो ठाउँबाट उचित स्थानमा राख्ने हो र त्यसपछि उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने। 650 पालिकाले लगत सङ्कलन गरेका छन्। 400-450 पालिकाले सफ्टवेयरमा प्रविष्टि पनि गरेका छन्। महानगरले त्यो प्रक्रिया अगाडि बढाएन। नबढाएपछि अवरुद्ध भयो। अब के अवरुद्ध भयो? पहिचानकै अवरुद्ध भयो। महानगरपालिकाले सुकुम्बासीको वास्तविक तथ्याङ्क सङ्कलन गर्न नसके पनि बागमती सभ्यता विकास समितिले बागमती करिडोरमा 3496 परिवार बसोबास गर्दै आएको दाबी गरेको छ। हटाउने कुरामा नेपाल सरकार र काठमाडौँ महानगरपालिका दुवै अथवा सरकार निकाय मन्त्रालय, हामी शहरी विकास मन्त्रालय हामी स्पष्ट छौँ। तर त्यसलाई एउटा कुन विधिबाट हटाउने, कसरी प्रमाणीकरण गर्ने भन्ने विधिमा चाहिँ अलिकति छलफल हुँदैछ। त्यसो त मङ्गलबार सिंहदरबारमा भएको छलफलमा सङ्घीय सरकार र महानगरपालिका बीच नक्कली सुकुम्बासीहरूलाई उनीहरूकै गृह जिल्लामा फर्काउने र वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने अनौपचारिक सहमति जुटेको छ।
तर त्यस्ता वास्तविक सुकुम्बासीहरूलाई कहाँ राख्ने भन्ने टुङ्गो लागेको छैन। सुकुम्बासीलाई व्यवस्थापन गर्न काठमाडौँको इचङ्गु नारायणमा बनाइएका 5वटा आवास गृह प्रयोगविहीन अवस्थामा छन्। उद्देश्यमा कुनै पनि फरक छैन। जस्तो हामीले चाहिँ त्यो त्यहाँबाट स्थानान्तरण गर्ने भन्ने कुरा छ, त्यसमा स्थानीय सरकार र सङ्घको सरकारसँग एउटै मिसनमा छौँ। त्यहाँको बस्तीहरूलाई चाहिँ अन्य ठाउँमै स्थानान्तरण गर्नको निम्ति पहिचान पहिलो प्राथमिकता, दोस्रो चाहिँ व्यवस्थापन भन्ने ढङ्गले अगाडि बढिरहेको छ। बागमती करिडोरमा बसोबास गर्नेहरूको लगत सङ्कलन गर्दा गाउँमा जग्गा रहेको पाइएमा त्यस्ता नक्कली सुकुम्बासीहरूलाई उनीहरूकै गाउँमा फर्काउने दुवै तहका सरकार सहमत भएका छन्। सुकुम्बासी बस्ती समाधानका लागि 1.5 दशकदेखि सरकारले गरेका प्रयास अझैसम्म सफल भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सुकुम्बासी समस्या समाधान गर्न कसले के गर्नु पर्ला? हामीलाई चाहिँ राज्यले चाहिँ कर लिएर लालपूर्जा दिए हुन्थ्यो र हामी सुख शान्तिसँग बस्न पाए हुन्थ्यो। सुकुम्बासीहरू जस्तो गरिबहरू दुखीहरू छन्, उनीहरूलाई चाहिँ लालपूर्जा दियो भने उनीहरूको मन खुसी हुन्छ। जसको नाममा एक धुर जग्गा छैन भने उलाई वार्डैबाट सुरुवात गरेर प्रदेशमा पत्रचार गर्नुपर्छ, त्यसपछि केन्द्रसम्म पत्रचार गरेर वास्तविक सुकुम्बासीहरूलाई आयोग मार्फत समस्या समाधान गर्नुपर्ने हुन्छ। सरकारले त हामीलाई त लालपूर्जा दिएर राम्रो गर्दै हुन्छ। भूमिहीन व्यक्तिलाई यथाशीघ्र अहिले जग्गा उपलब्ध गराइदिनुपर्छ। छानबिन गरेर त्यसलाई निर्णय गर्नुपर्ने। सरकारले हामीलाई अब कतिचोटि भइसक्यो नाप्ने ओर्ने यताउति गरेर गइरहनु भएको, सकेसम्म हामीलाई लालपूर्जा छिट्टै आइदिए हुन्थ्यो। वास्तविक सुकुम्बासीहरूलाई पूर्जा वितरण होस् र आफ्नो आसेपासे आफ्नो कार्यकर्ताहरूलाई वितरण नहोस्। स्थानीय तहले चाहिँ सहजीकरण गर्न जरुरी छ। वास्तविक सुकुम्बासी हो कि होइन र पहिचान गर्नुपर्यो। वार्डले सानो घर बस्नको लागि चाहिँ व्यवस्था गर्नुपर्छ। तिनै तहको सरकारले चाहिँ एकिङ डाटा निकाली अनि त्यसको उचित किसिमको व्यवस्थापन गरी सीमित एउटा कुनै क्षेत्र अथवा ठाउँमा उनीहरूको व्यवस्थापन गरेको भए यसको समाधान हुन्थ्यो। जसको जग्गा धेरै छ त्यो जग्गालाई चाहिँ अतिक्रमण गरेर त्यही जग्गा चाहिँ दिँदाखेरि समस्या समाधान हुन्छ। जग्गा भएकोहरू चाहिँ तत्काल सरकारले तुरुन्तै बाँड्दिएदेखि यो सुकुम्बासी समाधान आउँदै आउँछ। जग्गा नौमदाका छन् नाच सुकुम्बासी चालु भयो, छानबिन गर्नु पर्यो। उनीहरूलाई भूमिको व्यवस्था गरिदिनु पर्यो। पहिचान गरी वास्तविक सुकुम्बासीहरूको समस्या समाधान गर्नका लागि सरकारले यथाशीघ्र लालपूर्जा वितरण गर्नुपर्दछ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार विश्वासको मत लिने भएका छन्। त्यसका लागि उनले प्रदेशसभा सचिवलाई सूचना दिएका छन्। उपसभामुख सृजना दनुवारले विश्वासको मतको प्रस्ताव प्रदेशसभामा सोमबार दिउँसो 1 बजे छलफलका लागि समय तोकेको कांग्रेसका प्रमुख सचेतक भूपेन्द्र राईले बताए। संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री थापालाई भदौ 13 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। 93 सदस्यीय प्रदेशसभामा गठबन्धन दल कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 सांसद छन्। उपसभामुख सहित एमालेका 40, राप्रपाका 6 गरी 46 सांसद प्रतिपक्षमा छन्। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ विरुद्ध 3 वटा उजुरी परेका छन्। संसदीय सुनवाई समितिले गत साउन 23 गते प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। उनी विरुद्ध परेका उजुरीमाथि छलफल गर्न सुनवाई समितिको बैठक आइतबार बिहान 10:30 बजेका लागि बोलाइएको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिए। आइतबारको बैठकले उजुरीकर्ता र प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठलाई छुट्टा-छुट्टै समितिको बैठकमा बोलाएर उजुरी दिनुको कारण र उठाइएका प्रश्नमाथि प्रष्टीकरण दिने समय निर्धारण गरिनेछ। श्रेष्ठले कायम प्रधान न्यायाधीशको रूपमा साउन 21 गतेदेखि न्यायपालिकाको नेतृत्व गरिरहेका छन्। समाचार अझै बाँकी छन्। सरकारले संसदमा लैजान तयार पारेको संघीय निजामती सेवा ऐनले तीनै तहका कर्मचारीलाई विभेद गर्न खोजिएको नेपाल निजामती कर्मचारी संगठनले आरोप लगाएको छ।
विधेयकको मस्यौदामा लोकसेवा पास गरेर वा समायोजनमा परेर स्थानीय तहमा गएका कर्मचारीलाई निजामती कर्मचारी होइनन् भनेर परिभाषित गर्न खोजिएको भन्दै संगठनले आपत्ति जनाएको हो। संगठनले निजामती कर्मचारीको पहिचान मेट्न खोजे प्रतिकार गर्ने चेतावनी समेत दिएको छ। सरुवा प्रणाली वैज्ञानिक र पारदर्शी हुनुपर्ने तथा ट्रेड युनियनहरूलाई आचार संहिता बाँध्नुको सट्टा अधिकार कटौती गर्न खोजिएको भन्दै संगठनले विधेयक कार्यान्वयन नगर्ने बताएका हुन्। निजामती सेवा ऐनमा समावेश हुनुपर्ने विषयमै संगठनले हिजो अन्तर्क्रिया कार्यक्रम गरेको थियो। समायोजन भएर गएका कर्मचारी, लोकसेवा आयोगबाट पास गरेर चाहिँ त्यहाँ कामकाज गर्दै गरेका कर्मचारी, अरू सेवाबाट आएका, अरू समूहबाट आएका कर्मचारीहरू जो अहिले स्थानीय तहमा काम गर्दै हुनुहुन्छ, तपाईहरू निजामती कर्मचारी होइन भन्ने हिसाबले अहिलेको ड्राफ्टमा परिभाषा लेख्न खोजेको छ। यो सरकारले गलत छ। हिजै नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेलालाई उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले भने प्रस्तावित ऐन कर्मचारी मैत्री भएकाले त्यसमा आशंका नगर्न आग्रह गरेका थिए। सँगै उनले सरकारलाई ठूलो आर्थिक दायित्व पर्ने गरी ऐनमा सुविधा समावेश नहुने पनि खुलाए। सङ्घीय प्रणाली अनुसार मुलुकको संविधानले गरेको सङ्घको प्रदेशको स्थानीय तहको व्यवस्था अनुसार त्यो सिद्धान्तमा प्रतिकूलता नआउने गरी जति पनि अहिलेको अवस्थामा व्यवहारिक तरिकाले सहुलियत र सुविधा दिने तरिकाले राष्ट्र सेवकहरूलाई परेका अप्ठ्यारोलाई फुकाउने तरिकाले ऐन बनाउने कुरामा अहिलेको सरकार खुल्ला छ। लोकसेवा आयोगले सहमति दिएपछि मात्रै सरकारले संघीय निजामती सेवा ऐन संसदमा दर्ता गर्ने बाटो खुल्नेछ। संविधानले 3 तहकै सरकारलाई आन्तरिक ऋण लिन पाउने व्यवस्था गरेको छ। तर संघीयताप्रति सरकार बनेका 7 वर्ष हुन लाग्दा समेत प्रदेश र स्थानीय सरकारले आन्तरिक ऋणको अधिकार उपयोग गरेका छैनन्। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 1 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने प्रस्ताव गरेको छ। यसअघि 2 आर्थिक वर्षमा पनि लगातार आन्तरिक ऋण उठाउने प्रस्ताव गरेको थियो। बजेटको आकार बढाउन शीर्षक राखे पनि अहिलेसम्म आन्तरिक ऋण कसरी उठाउने कुनै तयारी छैन। प्रादेशिक सरकार र स्थानीय सरकारहरूले ठुला योजनाहरू सुरु गरिसकेको अवस्था छैन। कतिपय कुराहरू प्रदेशका र स्थानीय तहका कुराहरू प्र्याक्टिसमै छन् र त्यसकारणले चाहिँ ठुला प्रोजेक्टहरू कम्प्लिट गर्नलाई आन्तरिक तथा बाह्य ऋणहरू आवश्यक पर्छ। तर ती ऋण लिनको लागि अझैसम्म त्यस्तो आवश्यकता नपरेकै अवस्था होला जस्तो लाग्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तीनै तहकै सरकारका लागि आन्तरिक ऋणको सीमा निर्धारण गर्छ। प्रदेश र स्थानीय सरकारले राजस्व बाँडफाँडबाट पाउने आम्दानी तथा आन्तरिक राजस्व आम्दानी जोडेर हुने कुल आम्दानीको 12% आन्तरिक ऋण उठाउन पाउँछन्। यसरी उठाइएको ऋण प्रशासनिक खर्च र अनुत्पादक क्षेत्रमा खर्च गर्न पाइँदैन। विकासका लक्ष्य हासिल गर्न अर्थतन्त्र सुधार्ने, सार्वजनिक, निजी, सहकारी र अन्य क्षेत्र बीचको सहभागिता तथा साझेदारी बढाउन मद्दत पुग्ने गरी तीनै तहका सरकारबीच समन्वय गरी ऋण परिचालन गर्नुपर्ने व्यवस्था छ। तर कानुन र व्यावहारिक कठिनाई भएको भन्दै यो सुविधा तथा अधिकार हालसम्म कुनै पनि प्रदेश तथा स्थानीय सरकारले उपयोग गरेका छैनन्। केन्द्रले हजुरको सिलिङ घटाएर बनाउनु होला 25% भनेको थियो। त्यसले गर्दा हामीले 1 अर्ब त्यो भएपछि मात्रै यो जुन अहिले हामीले नीति र कार्यक्रम ल्याएका छौँ, योजनाहरू लागू गर्नुपर्ने यसै माध्यमले अनि यसैका लागि हामी ल्याएका छौँ। त्यो ऋणको कुरा गरेका छौँ र त्यसमा बाधा अडचन भन्नुभन्दा पनि लबिङ गर्नुभन्दा पनि केन्द्र सरकारको दायित्व, हाम्रो अधिकार हो, त्यो प्राप्त गर्छौँ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 14 मा सङ्घीय सरकार, प्रदेश र स्थानीय तहले आयोगले सिफारिस गरेको सीमाभित्र रही आन्तरिक ऋण लिन सक्ने प्रावधान छ। तर सङ्घीय सरकारको सहमति अनिवार्य लिनुपर्छ। ऋण उठाउनका लागि कतिपय प्रदेशले कानुनी व्यवस्था पनि गरेका छन्, तर व्यावहारिक कठिनाई भएको भन्दै आन्तरिक ऋण उठाएका छैनन्। प्रदेश तथा स्थानीय सरकारको खर्च गर्ने क्षमतामा विकास नभएको, नियमित विनियोजित बजेट नै खर्च गर्न नसकेका कारण पनि ऋणमा चासो नभएको हो। यथार्थ मूल्याङ्कन हुनु पर्यो सम्पत्तिको। सरकारले कार्यविधिहरू सरलीकरण गर्नु पर्यो। कुन कामको लागि हो आन्तरिक ऋण स्पष्ट हुनु पर्यो। आर्थिक विकासकै लागि बजेट अपुग भएको अवस्थामा प्रदेश र स्थानीय तहलाई सहज रूपमा आन्तरिक ऋण लिने र परिचालन गर्ने सुविधा दिनुपर्छ। नत्र देशभित्रकै स्रोतबाट उठाउने भएकाले सरकारहरूले आन्तरिक ऋण उठाएर अनावश्यक दायित्व सिर्जना गर्ने र वित्तीय चक्र प्रभावित पार्ने काम भने गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि बुटोलबाट अमृता अनमोलका साथ भुवन पाण्डे, राप्ती उपत्यका, डाङ।
छिमेकी देश बङ्गलादेशबाट एकैपटक ठूलो सङ्ख्यामा पर्यटक विमान चार्टर्ड गरेर नेपाल आएका छन्। बङ्गलादेशको प्लास्टिक कम्पनी आकिज ग्रुप अफ कम्पनीका कर्मचारी 5 दिन र 4 रातका लागि विदा मनाउन नेपाल आएका हुन्। नेपाल आएका 350 पर्यटकलाई नेपाल पर्यटन बोर्ड र पर्यटन व्यवसायीले हिजो पञ्चेबाजासहित स्वागत गरेका थिए। अन्य 350 जना भने आज आइपुग्नेछन्। एकैपटक ठूलो सङ्ख्यामा बङ्गलादेशी पर्यटक आउँदा नेपालको पर्यटन क्षेत्रमा उत्साह थपिएको छ। बङ्गलादेशी पर्यटकको भ्रमणले नेपाल सभा सम्मेलनका लागि पनि आकर्षक गन्तव्य हो भन्ने सन्देश प्रवाह गर्ने नेपाल पर्यटन बोर्डले जनाएको छ। बङ्गलादेशी पर्यटकको टोलीलाई नेपाली गाइडले काठमाडौँ र आसपासका क्षेत्रमा घुमाउनेछन्। यो भ्रमणले नेपाल र बङ्गलादेश बीचको सम्बन्ध थप विस्तार हुने अपेक्षा गरिएको छ। Between Bangladesh and Nepal, 700 people we have come all the way from Bangladesh to enjoy all the attractions of Kathmandu and Nepal and many places. We are going to Bhaktapur, we are going to Nagarkot, Dhulikhel and Kathmandu, and there will be a big conference consisting of 700 people on 20th of August where all 700 people will get together. Why we chose Nepal is because being Bangladeshi, we wanted to prioritize our neighboring country, and since we have such a beautiful country wherein we have the eight of the top peaks of the world, so we have chosen this country. We're going to see the mountains, we're going to see the greenery, we're going to try the local food and mix with the local people, and we are very, very, very excited. पछिल्लो समय नेपालमा बङ्गलादेशी पर्यटकको सङ्ख्या बढ्दैछ। गत वर्ष 25,300 बङ्गलादेशी पर्यटक नेपाल आएकोमा यो वर्षको हालसम्म 13,600 भित्रिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले 1200 मेगावाटको बुढी गण्डकी आयोजना निर्माण अघि बढाएसँगै 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनाको पनि अध्ययन गरिने बताएका छन्। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि 3 खर्ब रकम जुटाउन नसकिरहेकै बेला प्रधानमन्त्रीले 10,800 मेगावाट आयोजनाको अध्ययन अघि बढाउने बताएका हुन्। निजी क्षेत्रले बनाएका आयोजनाका आधारमा यो आयोजनाको लागत 21 खर्ब 60 अर्ब हुन आउँछ। तर हिजो विद्युत प्राधिकरणको वार्षिक उत्सवमा दाहालले मेगा प्रोजेक्ट सुरु गर्ने आफ्नो योजना अनुसार कर्णाली चिसापानी आयोजनालाई अघि बढाउने बताए। प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको कर्णाली चिसापानी 10,000 भन्दा बढी मेगावाटको सपना थियो। अहिले प्राधिकरणसँग कुरा गरेर अब हामी त्यसको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाउँदैछौँ। यो सम्पूर्ण नेपालीहरूको निम्ति खुसी र गर्वको विषय हो भन्ने मलाई महसुस भएको छ। कार्यक्रममा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने विद्युत प्राधिकरणले सेयर जारी गरेर सङ्कलन गरेको रकम ठूला आयोजनाको लगानीमा लगाउने जानकारी दिए। सर्वसाधारणलाई समेत सेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको छ। प्राधिकरणको प्राथमिक सेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम मुख्य रूपमा ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिनेछ। प्रबन्ध निर्देशक घिसिङले वनको जग्गा प्राप्ति तथा रुख कटानका कारण आयोजनाहरूका निर्माण लागत र समय बढिरहेको जानकारी दिए। 2 दशक अघिसम्म जनकपुर धामको सबैभन्दा बढी दुर्गन्धित स्थल अहिले निकै मनमोहक र धेरैको आकर्षणको केन्द्र बनेको छ। खुला ठाउँमा शव जलाउँदा चारैतिर दुर्गन्ध फैलिने शमशान घाट अहिले धार्मिक स्थलको रूपमा परिणत भएको छ। फलफुल र बगैँचाले भरिएपछि उक्त स्थान स्थानीयवासी मात्र नभई धार्मिक पर्यटकको गन्तव्य स्थल समेत बनेको छ। मठमन्दिर र पोखरी सरोवरहरूको नगर जनकपुर धामको ऐतिहासिक गङ्गा सागरको दक्षिण डिलमा रहेको यो शमशान घाट हो। सर्वसाधारणलाई दिउँसै आउजाउ गर्न समेत डर लाग्ने यो स्थल अहिले सबैको आकर्षणको केन्द्र स्वर्गद्वारीमा परिणत भएको छ। मानिसको जीवनको अन्तिम सद्गति यस स्थलमा भूतनाथ महादेवको मन्दिर र पार्क निर्माण भएपछि पूजा दर्शन र घुमघाम गर्नेहरूको यहाँ भिड लाग्ने गर्छन्। अब यहाँ पार्किङ छ, भक्तजनहरू धेरै टाढाबाट आउने गरेका छन्, भक्तजनहरू पूजापाठ गरिरहेको छ, त्यही भएर चाहिँ राम्रो लाग्यो। यस्तो कुनै पर्यटक आज जनकपुर आउनुभयो भने यहाँ नआइकन उहाँको जनकपुर यात्रा कम्प्लिट हुँदैन, मेरो त्यो बुझाइ छ। र युवाहरूको लागि पनि समाजको लागि पनि एउटा यो प्रेरणाको ठाउँ भएको छ कि साँच्चै नै इमान्दारीले समाज सेवा गर्ने हो, कुनै स्वार्थ नराखेर भने असम्भव केही पनि छैन।
मन्दिर र पार्कको सुगन्धित र शान्त वातावरणका बीच यहाँ दाह संस्कार पनि गरिन्छ। बिजुली, पानी र दाउराका साथै सद्गतिका लागि चाहिने सबै सामग्री यहाँ पाइन्छ। धनी र हुने खानेका लागि सशुल्क र असहायहरूको लागि स्वर्गद्वार व्यवस्थापकले सबै सामग्री निःशुल्क उपलब्ध गराउँदै आएको छ। बेहद गरीब लावारिस सबके लिए जरना, धूप, तिल, जौ, मर, मखान, कपड़ा, कौड़ी जो लगता है सब पवन सिंह जी देता है। सरसफाई, बगैँचाको रेखदेख, पूजा, आरती र यसको सुरक्षाका लागि 7 जना कार्यरत छन्। यसको व्यवस्थापनमा मासिक 1 लाख रुपियाँभन्दा बढी खर्च छ। यो सबै सुन्दर र आकर्षक व्यवस्थापन जनकपुर धामका 60 वर्षीय पवन सिंघानियाको एकल प्रयासले भएको हो। यस मनमोहक स्थलको दीर्घकालीन व्यवस्थापनका लागि सिंघानियाले चन्दा सङ्कलन गरी 1 करोड 63 लाख रुपियाँको अक्षय कोष समेत खडा गर्न सफल भएका हुन्। अनि यो कसरी चल्ला यो मेरो चिन्ता हुन्थ्यो। जसरी मान्छेलाई घर कसरी चल्छ चिन्ता हुन्छ, मलाई यो कसरी चल्छ भन्ने चिन्ता हुन्छ। अनि त्यसैले मैले सङ्कल्प गरेँ र महादेवको यति कृपा भयो कि जति सोचे त्योभन्दा पनि बढी भइगयो। विश्व प्रसिद्ध साहित्यकार र दार्शनिकहरूको कविता, शायरी तथा गजलका पङ्क्तिहरू स्वर्गद्वारीको भित्तामा लेखिएका छन्। 2058 साल फाल्गुन 17 गते शिलान्यास भई 12 कट्ठा जग्गामा फैलिएको यस शमशान घाटलाई स्वर्गद्वार बनाउन दाताहरूले दिएको 2.5 करोड रुपियाँ खर्च भइसकेको छ। यसरी नै सबैले आफ्ना क्षेत्रबाट सफल प्रयास गरेमा सभ्य र समृद्ध समाजको कल्पना गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। नेपाल राष्ट्र बैंक गत आर्थिक वर्षमा महँगी नियन्त्रणमा असफल देखिएको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको देशको वित्तीय तथा आर्थिक स्थिति सम्बन्धी रिपोर्टमा महँगीको अवस्था उल्लेख गरिएको छ। महँगीलाई 7% को सीमामा राख्ने लक्ष्य भए पनि गत वर्ष औसतमा 7.74% महँगी रहेको राष्ट्र बैंकले जनाएको छ। यातायात, रेस्टुरेन्ट तथा होटल क्षेत्रको महँगी सबैभन्दा बढी वृद्धि भएको देखिएको छ। रेस्टुरेन्ट तथा होटलमा खाद्य तथा पेय पदार्थ 14.42% र यातायातमा 13.5% वृद्धि भएको देखिएको छ। निजी क्षेत्रमा जाने कर्जा 3.8%ले मात्रै बढेको देखिएको छ, जबकि राष्ट्र बैंकको प्रक्षेपण भने 12.6% रहेको थियो। तरलता अभाव, उच्च ब्याजदर र आर्थिक शिथिलताका कारण कर्जामा वृद्धि हुन नसकेको र त्यसले आर्थिक वृद्धिमै प्रभाव पारेको छ। विदेशबाट आउने रेमिट्यान्स भने 21.2%ले वृद्धि भई 12 खर्ब 20 अर्ब पुगेको छ, जुन गत आर्थिक वर्षमा 4.8%ले मात्रै बढेको थियो। रेमिट्यान्समा भएको बढोत्तरी र आयातमा 16%ले कमी आउँदा शुद्धनान्तर स्थिति 2 खर्ब 90 अर्ब बचतमा छ। शुद्धनान्तर स्थिति 2079 असारमा 2 खर्ब 55 अर्बले घाटामा थियो। 2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबरको कुल विदेशी विनिमय संचिति 26.6%ले वृद्धि भई 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड पुगेको छ। असार मसान्तमा सरकारको ढुकुटीमा 71 अर्ब 98 करोड नगद मौजदात रहेको राष्ट्र बैंकले जनाएको छ। गएको एक आर्थिक वर्षमा 12वटा वाणिज्य बैंकहरू मर्ज भएर 6 वाणिज्य बैंक बनेका छन्। त्यसैगरी 16वटा लघुवित्त वित्तीय मर्ज भएर 8 कायम भएका छन्। 6 वाणिज्य बैंक, 8 लघुवित्त र 1 विकास बैंक मर्जरका कारण विलय भएका छन्। अब जनमतमा हाम्रो प्रश्न छ, महँगी नियन्त्रण गर्न सरकार किन असफल भएको होला? ए. फितलो नियमन, बी. अनियन्त्रित बजार, सी. आयातमा भर पर्दा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। निजेरमा शान्ति सुरक्षा र मोहम्मद बाजुमको सत्ता पुनर्स्थापना गर्न कूटनीतिक पहलले काम नगरे सैन्य हस्तक्षेप गर्न तयारी गर्ने पश्चिमी अफ्रिकी राष्ट्रहरूको आर्थिक समूह एकोवासले जनाएको छ। एकोवास राष्ट्रका सैनिक प्रमुखहरू बीच भएको वार्ता पश्चात एक सैन्य बल तैनात राख्ने
सहमति भएको हो। 15 राष्ट्र सदस्यहरूमध्ये केप भर्डे र सैनिक शासन भएका माली, बुर्किना फासो र गिनी बाहेकले उक्त सैन्य बलका लागि योगदान दिने जनाएका छन्। 2021 को निर्वाचनबाट राष्ट्रपति बनेका मोहम्मद बाजुमलाई जुलाई 26 मा निजेरका सैनिक प्रमुखको विद्रोही समूहले सत्ताबाट निकालेको थियो। उनी र उनका परिवार अहिले राष्ट्रपति भवनमै कैद छन्। एकोवासले बाजुम विरुद्धको कुको जवाफमा निजेरमा कडा आर्थिक नीति लिएको छ र आवत जावतमा रोक लगाएको छ। युरेनियम र तेलको खानी रहेको निजेरको रणनीतिक महत्त्व पश्चिम अफ्रिकी क्षेत्रभन्दा बाहिरसम्म छ र निजेरमा रहेर पश्चिमी राष्ट्रले अल कायदा र आइसिल जस्ता सशस्त्र समूहसँग आबद्ध रहेका लडाकु विरुद्ध युद्ध लडिरहेको थियो। खेल समाचार बाँकी रहेछ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया अन्डर-27 पुरुष तथा महिला रग्बी प्रतियोगिता आजबाट काठमाडौँमा सुरु हुँदैछ। पहिलो दिनको खेलमा नेपाली पुरुष अन्डर-20 टिमले 2 र महिला अन्डर-20 टिमले 3 खेल खेल्दैछन्। आज 10 बजे सुरु हुने उद्घाटन खेलमा नेपाली पुरुष रग्बी टिमले भारतको सामना गर्नेछ। आज नेपालले मलेसियासँग पनि खेल्ने तालिका रहेको छ। महिलातर्फ नेपालले पहिलो खेलमा हङकङ र दोस्रो खेलमा मलेसियाको सामना गर्नेछ। त्यसैगरी आजै हुने तेस्रो खेलमा नेपाली महिला टोलीले थाइल्यान्डसँग खेल्ने तालिका रहेको छ। श्रीलङ्काली प्रशिक्षक विजयलाथसनको प्रशिक्षणमा रहेको नेपाली टिमले 50 दिन पोखरामा प्रशिक्षण गरेको थियो। नेपाली टिमबाट पदकको आशा गरेको सङ्घका महासचिव गोविन्द घिम्रेले बताएका छन्। प्रतियोगितामा पहिलो दिन पुरुषतर्फ 10 र महिलातर्फ 8 खेल हुने आयोजक नेपाल रग्बी सङ्घले जानकारी दिएको छ। प्रतियोगितामा एक खेल 16 मिनेटको हुनेछ भने 8 मिनेटमा ब्रेक हुनेछ। 2 दिनसम्म चल्ने प्रतियोगितामा महिला र पुरुष गरी 2 इभेन्ट समावेश रहनेछन्। पुरुषतर्फ नेपाल सहित भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइफे, हङकङ र उज्बेकिस्तान गरी 7 देश सहभागी रहनेछन्। यस्तै महिलातर्फ भने नेपाल, थाइल्यान्ड, हङकङ र मलेसिया रहनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।